कसैले साक्षात परमात्मा देखेका थिए, कसैले एउटा साधारण चोर म वृन्दावनमा माखन चोर्नेवाला चोर हो भनेर देखेका थिए भने, कसैले एकदम बलवान पुतनालाई अकासुर बकासुर धेनुकासुर सबैलाई मार्नेवाला पहलमान हो, यो अत्यन्त बलशाली हो भनेर दर्शन गरेका थिए। कृष्णलाई सबैले अलग अलग भावले दर्शन गरेका थिए। कसैले साक्षात कामदेवको समान देखेका थिए, कसैले साना वात्सल्य रूप भनेर आफ्नो शिशु वात्सल्य जस्तै आफ्नो पुत्रवत दर्शन गरेका थिए। सबैको दृष्टि व्यक्ति एउटै थिए, परन्तु दृष्टि हजारौं थिए। जसले जुन दृष्टिले हेर्छ बस उसले त्यही नै देख्छ। प्रेमसँग भन्नुहोस् राधे राधे। दृष्टि यदि हामीले राम्रो बनाउन सक्यौं भने हाम्रो सबै कुरा राम्रो हुन्छ है। दृष्टि हाम्रो सबैभन्दा पहिलो दुईटा इन्द्रिय, श्रोत्र इन्द्रिय र यो दृष्टि इन्द्रिय, दुईटालाई सम्हाल्न अति जरुरी छ। प्रेमसँग भन्नुहोस् राधे राधे। दृष्टि महान भयो भने हामी भित्र कुनै पनि चीज प्रवेश गर्छ, कहाँबाट प्रवेश गर्छ? दुईटा स्थान छन् विशेष रूपले प्रवेश गर्ने, एउटा नेत्र हो, एउटा कान हो कि होइन? नेत्रले नदेखेको चीज मनले पनि त्यति धेरै याद गर्दैन जस्तो मलाई लाग्छ। ओके, हजुरहरूलाई कस्तो लाग्छ? नेत्रले जुन चीज देखेको छ त्यो मनले पनि सोच्छ धेरै जसो। कानले जुन कुरा सुनेको छ त्यो कानले सुनेको चीज पनि मनले विचार गरेको हुन्छ, सोचिरहेको हुन्छ। यदि कान र नेत्र दुईटालाई हामीले सम्हाल्न सक्यौं भने सायद हामी भित्र पनि त्यति धेरै युद्ध चल्दैन। धेरै युद्ध चल्ने भनेको नेत्रले देख्छ, कानले सुन्छ। ओहो त्यो फलाना व्यक्ति त यस्तो अरे भनेर कानले सुन्यो, अनि कानले सुनेपछि मनले त्यसमा विचार गर्न थाल्छ, ओहो हो त्यस्तो हो। अनि विभिन्न प्रकारका तरङ्गहरू यो हृदयमा उठ्न थाल्छ। कानले नसुनेको भए त्यो आउँथेन भावना। फेरि मुखले बोलेको पनि सुन्यो, नेत्रले पनि देख्छ। हिँड्दा हिँड्दै बाटोमा कोही दृश्य देखिन्छ, हिँड्दा हिँड्दै कोही दृश्य देखियो, बस त्यही याद आउँछ। मनले त्यसैलाई विचार गर्न थाल्छ, त्यसैले सोच्न थाल्छ, त्यही भावना पुग्छन्। त्यसैले सोच अथवा यो श्रोत्र र नेत्र दुईटालाई हामीले विशेष ध्यान दिनुपर्छ। प्रेमसँग भन्नुहोस् राधे राधे। दुईटालाई हामीले यदि ध्यान दियौं भने हाम्रो मनमा युद्ध त्यति हुँदैन। त्यसैले त सायद मलाई लाग्छ सूरदासजीले बिल्व मङ्गलले आफ्ना दुवै नेत्र तोडिदिएका थिए। बिल्व मङ्गल साधारण बालक थिए, युवा थिए। सुन्दरी कोही कन्या देखे, मन आकर्षित भयो। विवाह गर्छु भनेर पछि परे, आग्रह गरे, बिन्ती गरे, विवाह भयो। एक पल पनि उसको बिना बस्न सक्दैन, एक पल पनि बस्न नसक्नु। 2 दिन माइत गइन्, पछि एक दिन त यस्तो स्थिति भयो, माइत गएकी थिए बिल्व मङ्गलकी पत्नी। जान्छु भेट्न भन्दै रात्रिमै निस्के। टाढा घर थियो, नदी पार गर्नु पर्थ्यो, भयङ्कर घनघोर वर्षा भएको थियो। म जाने हो, जान्छु कुनै पनि हालतमा। निस्के घरबाट, पुग्नु पर्ने टाढा, वर्षा छ, ठुलो नदी छ, परन्तु उनले केही पनि सोचेका छैन। एउटै उनको मनमा छ, म गएर भेट्छु।
निस्के। अंधकार थियो, रात्रिमा मध्यरात्रि थियो। नदी विशाल बढेर नदी आएकी थिइन्। नदी पार गर्छु भनेर हाम फाले। तेज प्रवाह थियो, नदीमा बग्न थाले। एउटा केही सहारा, एउटा ठुटो जस्तो कोही ठुलो ठुटो जस्तो लाग्यो उनलाई। त्यही समातेर अगाडि गयो। त्यसैको सहारामा म पार हुन्छु भन्दै बिस्तारै बिस्तारै पार गए। नदी पार गरेर फेरि पत्नीको गृहसम्म पुगे। वहाँ पुगेर दरवाजा बन्द थियो। कसरी जाने? दरवाजा खुल्दैन। माथि चढेर जान्छु भनेर माथि नै दिवाल माथि चढ्न थाले। चढ्न सकेन। त्यही एउटा केही रस्सी जस्तो देखे। यसरी रस्सी समातेर दिवाल माथि चढे। पुगे घरमा। वहाँ पत्नी बडा आश्चर्यचकित। यस्तो अन्धरात्रि भयंकर गर्जना हुँदैछ, पानी परिरहेको छ, नदी विस्तार एकदम उम्डेर नदी आएकी छन्। कसरी आउनुभयो? नदीमा एउटा ठुलो लकडी थियो, ठुटो थियो, त्यसैको सहाराले आए। त्यो ठुटो के रहेछ भनेर विचार गर्दा पछि थाहा भयो त्यो ठुटो अरू कोही थिएन, त्यो त एउटा लास थियो, मरेको लास थियो। त्यो एउटा मरेको लास कसैले फेकेको थियो। त्यो लासलाई समातेर नदी पार भए। रातमा त्यो पनि थाहा भएन उनलाई मैले कसलाई समात्दैछु भन्ने। वहाँ पुगे, दिवाल चढ्न सकेनन्। रस्सी समातेर, रस्सी सम्झेर एउटा साँपलाई, बडा विशाल सर्पलाई नै समातेका रहेछन्। सर्प समातेर माथि आएछ। माथि पुगे, तल झरे। हेर्दा थाहा भयो 1-2-4 दिन पनि बस्न नसकेर यस्तो व्याकुल भएर मुर्दालाई समातेर साँपमाथि झुन्डिएर यहाँ आउने। पत्नीले भनिन्, धिक्कार छ तिम्रो जीवन, धिक्कार छ। वास्तवमा धिक्कार गर्न थालिन् पत्नीले। खूब सम्झाइन् पत्नीले। जब उनले सम्झाउन थालिन्, उनलाई पनि थोरै वैराग्य भयो। वास्तवमा धिक्कार छ मेरो जीवन। एउटा साधारण स्त्रीको मोहमा परेर म यस प्रकार सब छोडेर यहाँ आए, पागल जस्तै भएर भन्ने उनलाई पनि अनुभव भयो। जब स्त्रीको फटकार लाग्यो, अनुभव भयो, वैराग्य आएको थियो थोरै मनमा। पत्नीले सम्झाइन्, छोडेर गए घरमा। आजदेखि कहिल्यै पनि म भेट्दिन भनेर छोडेर गएका थिए। परन्तु यो इन्द्रियहरू बडा बलवान छन्। फेरि कहीँ एउटा कन्या देख्छन्, मन आकर्षण भयो। फेरि उसलाई पहिलाको कुरा याद आयो। बिल्व मङ्गललाई पहिलाको कुरो याद आयो। ओहो, म फेरि त्यही मोहमा फस्न तयार भए, धिक्कार छ मलाई भनेर तुरुन्त 2टा सिन्का लिएर आफ्नो 2टै आँखा फोडिदिए। यसरी फोडिदिए 2वै आँखा। यो आँखाबाट मेरो मनमा यो भावनाहरू, विषयहरू प्रवेश गरेका छन्। त्यसैले म अब यो नेत्र नै राख्दिन। आँखै फोडे, आफ्नै हातले आफ्नो नेत्र फोडे, अन्धा भएर घुम्न थाले। निरन्तर भगवानको नाम स्मरण गर्छ। निरन्तर प्रभुको नाम स्मरण गर्दै बिल्व मङ्गल भक्तहरूको लिस्टमा नाम आयो। बिल्व मङ्गलको परम भक्त भए। त्यसैले यो दृष्टि जुन छ यो बडा भयंकर हुन्छ। दृष्टि, यो श्रोत्र इन्द्रिय र यो द्रष्ट इन्द्रिय, दुईटालाई हामीले बचाउने कोसिस गर्नुपर्छ। प्रेमसँग भन्नुस् राधे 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 राधे। दृष्टि हामीले चाहिँ बचायौँ भने अवश्य पनि हाम्रो मन पनि शान्त हुन्छ। मीराबाईको जस्तै दृष्टि हामीले बनाऊ।
बोलो भक्तवत्सल भगवान को। मीराबाईले जहाँ पनि आफ्नो गिरधर गोपाललाई देख्ने गर्थिन्, जहाँ पनि उनको दृष्टि नै थियो मेरो प्रभु, मेरो गिरधर गोपाल, मेरो गिरधर गोपाल दूसरो न कोई, मेरे तो गिरधर गोपाल दूसरो न कोई, जाके सिर मोर मुकुट मेरो पति सोई। कस्तो भावना थियो। मीराको जन्म बडा सुन्दर छ। हजुरले सुन्नु भएको छ कि नै? मीराको जन्म कथा सुन्नु भएको छ? संक्षेपमा म सुनाउँछु है त। मीराबाईलाई त जान्नुहुन्छ नि, सुन्नु भएको छ। मीराबाई भनेको एकदम साक्षात भगवानलाई प्राप्त गरेकी, अहिले कलियुग कि कोही सत्ययुग त्रेतायुगको कथा होइन के। मैले कुनै पनि सत्य त्रेताको कथा भनेको छैन, सब यही कलियुगमा भएका घटनाहरू और वास्तविक भगवानलाई प्राप्त गरेका ती सन्त महापुरुषहरूको कथा सुनाउँदैछु, ताकि हामीलाई पनि यो विश्वास होस् कि भगवान हामीबाट टाढा छैनन्, भगवान हाम्रो पासमा हुनुहुन्छ। बस केवल हाम्रो भावना, हाम्रो दृष्टि, हाम्रो दृढ विश्वास भगवानलाई प्राप्त गर्ने जबसम्म हुँदैन, भगवान प्राप्त हुँदैन। ती मीराबाई अहिले कमसे कम 250-300 साल पहिलाको कुरा हो। हाम्रो जिजु बाजेहरू पनि 250-300-400 सालका हुनुभयो होला। समय बिते, धेरै पहिलाको कुरा होइन। मीराबाई को जन्म भएको थियो राजस्थानमा। म धेरै लामो त भन्दिनँ, मीराबाईको चरित्र भन्ने भने पुरा 7 दिनसम्म लाग्छ। कहिलेकाहीँ केवल मीराबाईमा बोलाउँला, कहिलेकाहीँ केवल सख्खुबाईमा बोलाउँला, कहिलेकाहीँ केवल तुलसीदासजीमा बोलाउँला, हैन? सत्सङ्ग यसरी चल्दै गयो भने। मीराबाई पूर्व जन्ममा माधवी नाम की सखी थी, वृंदावन में, ब्रज में। के नाम? माधवी। श्रीधाम वृन्दावन में विवाह भयो तिनको। मथुरामा जन्म भएको थियो, विवाह भयो वृन्दावनमा। वृन्दावनमा एउटा कन्हैयाको मित्र ग्वालाको साथमा विवाह भयो है। कसको? माधवीको विवाह भयो। सासु आमाले माधवीलाई सम्झाउन थालिन्। सासु आमाले भनिन्, माधवी यहाँ नन्दको छोरो छ एउटा, त्यो नन्दको छोराको तरफ नहेर है। त्यो नन्दको छोराको तरफ हेर्यो भने तिमी उनैकी हुन्छौ, फेरि काम गर्न बिर्सिन्छौ। नहेर्नु नन्दको छोराको तरफ। अब ती सज्जन थिइन्, ज्ञानी थिइन् माधवी। माधवीले भनिन्, ठिकै छ आमा, यदि हजुरले नहेर्न भन्नुहुन्छ भने मलाई किन, मलाई कुनै परपुरुषलाई हेर्न किन पर्यो? म हेर्दिनँ। ठिकै छ। हेरिनन् तिनले। अब कसैले भगवानतिर हेरेनन् भने भगवानलाई इफरात राम्रो लाग्दैन। भगवानले त यही सोच्नुहुन्छ, सबैले मेरो तरफ हेरुन्, मेरो तरफ आउन्, मेरो नाम जप गरौन्, मलाई पुकारुन् भन्ने भगवानले सोच्नुहुन्छ कि। यदि भगवानबाट कोही टाढा भए, हेरेनन्, गएनन्, नाम लिएनन्, भगवान दुःख मान्नुहुन्छ, दुखी हुनुहुन्छ। अब त भगवान माधवीको पासमा जानुहुन्छ। माधवी, ओ माधवी, यता हेर न मलाई। माधवी। अब माधवी यसरी घुङ्गट गर्ने, अनि यता फर्किने, हेर्दै नहेर्ने। माधवीले नहेर्ने। अब भगवान हेर न, एकचोटि त हेर, यसो हेर के। अब हेर्दै नहेर्ने माधवी पक्की थिइन्। प्रेमसँग भन्नुहोस् राधे राधे। सासु आमाले सम्झाएको कुरा है, मान्नु पर्यो। सासु आमा, सासु किन भनिएको अरे? धेरै शासन चलाउने भएर सासु भएको हो। पहिला सासु आमाहरूले बुहारीहरूलाई सास फेर्नै दिन्थेनन् अरे हो।
काम गराएको गराई, काम गराएको गराई, यस्तो गर, यस्तो गर, यो गर, यो गर, म बाहिर गएर आउँछु, तिमीले सब यो घरको काम गर्नु है भनेर सासूले बुहारीलाई सासै फेर्न नदिने। त्यही भएर नाम भयो सासू। प्रेमसँग भन्नुहोस् राधे राधे। परन्तु आजभोलि त उल्टो भयो कि। पहिला पहिला सासूले बुहारीलाई सास फेर्न दिन्थेनन्, आजभोलि बुहारीले सासूलाई सास फेर्न दिन्छ। पहिला पहिला सासू बाहिर जाने, बुहारीले घरमा काम गर्ने, घुङ्गट लगाउने चलन थियो है। आजभोलि त यसो बाहिर हेर्दा त थाहा हुन्छ, बुहारी त खुब बाहिर घुमिराख्ने, सासू आमा बिचरा घरमै बसेर सब घरको काम जति सासू आमाले, बुहारी चाहिँ बाहिर नाचिरहने कता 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 कता। बोलो भक्तवत्सल भगवान की। बुहारीहरू त आजकल टिकटक बनाउने। सासू पनि बनाउँछ। सासू पनि कम छ। सासू पनि कम छ। बोलो भक्तवत्सल भगवान की। एउटी सासू आमा बुहारी थिइन् एउटी है। बुहारी एकदम पढे लेखेकी रहेछन्। पढे लेखेकी बुहारी, सासूले जे भन्यो त्यही मान्ने, बडा आज्ञाकारी। एक बार सासूले शासन चलाउन पाइनछन् कि बुहारीले केही गल्ती गर्यो भने त्यसो गाली गर्न पाइन्थ्यो। बुहारीलाई यसो काम लगाउनु, यसो गर उसो गर, यस्तो भएन यो के गरेको भनेर कराउन पाउने, गाली गर्न पाए, तब बल्ल सासू बनेको जस्तो लाग्छ त। अब केही भन्नै नपाउने, सब काम उनले, सासू आमाले सोचे भन्दा अझै राम्रो सब काम गरिदिने, कहिले केही गाली गर्नै नपाउने सासूले। प्रेमसँग भन्नुहोस् राधे राधे। गाली गर्नै नपाउने। अब त सासूलाई लाग्यो छोराले बिहा त गर्यो परन्तु म सासू त भन्नै पाइनँ। बुहारी त घरमा आइन् तर सासू बन्न पाइनँ, म कराउन पाइनँ भनेको के। अब के गरौँ, दुखी दुखी भएकी थिइन् सासू आमा। एक दिन के भयो, गल्ती खोजिराख्नु भएको थियो सासू आमाले। बुहारीले केही गल्ती गर्यो भने गाली गर्थे, कराउँथे। अब गल्ती नै नगर्ने, गल्ती खोजिराखेकी थिइन्। गल्ती खोजेको खोजै एक दिन मोही पार्न थालेकी थिइन् बुहारीले। यसरी घर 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 मोही पार्दै थिइन्। मोही पारेपछि नौनी घिउ निस्किन्छ होइन। नौनी घिउलाई मक्खन पनि भनिन्छ, माखन पनि भनिन्छ है। नौनी घिउलाई माखन भनिन्छ। बुहारीले मोही पारिन्, मोही पारेर सकेपछि माखन निस्कियो घैँटामा। अब त माखन निकाल्नका लागि पात्र चाहियो, बर्तन चाहियो, पात्र। पात्र सासू आमाको पासमा थियो। सासू आमाले आलमारीमा चाबी लगाएर, चाबी सासू आमाको पास थियो। बुहारी गएछन् सासू आमाको पास। सासू आमाको पास गएर, सासू आमा, आमा मक्खन निस्किसकेको छ, मलाई माखन राख्नका लागि पात्र दिनुहोस्, माखन राख्न पात्र दिनुहोस्। अब बुहारीले भन्नुहुन्छ, हेर त हेर हेर हेर, आज कि बुहारीहरू, यिनीहरूलाई केही ज्ञान छैन, केही ध्यान छैन, केही मतलब छैन, केही शर्म छैन। हेर आफ्नो पतिको नाम लिए कि, अब पतिको नाम थियो माखनलाल। राधे राधे। पतिको नाम रहेछ माखनलाल। माखन राख्ने दिनुहोस् त पात्र भनेको। अब गाली गर्न सुरु। ज्ञान छैन, ध्यान छैन, संस्कार छैन, बोली छैन, ढङ्ग छैन। हेर हामीले त पहिला जन्ममा त आफ्नो पतिको नामै लिन्थेनौँ, आजका कोही संस्कार छैन भनेर कराउन थाल्नुभयो। धेरै लामो कुरा। परन्तु बुहारी त एकदम समझदार। बुहारी नकराइकन चुप लागेर सुनिराखिन् बुहारीले। कराउँदा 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 कति दिनदेखिको त कराउने धोको थियो, पुरा गरिन् सासू आमाले। अनि आधा घण्टासम्म कराएपछि पात्र निकालेर दिनुभएछ। बुहारी केही बोलिनन्।
फेरि अर्को दिन फेरि मही पार्ने बेला भयो। जब मही पार्ने बेला भयो अर्को दिन घर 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 मही पारेपछि पात्र त फेरि सासुआमाको पास, फेरि सासुआमाको पास पात्र लिन जानु पर्यो। अब गएपछि बुहारीले के भनिन्, माताजी आमा हजुरको छोरा ठेकाभित्र पौरेका छन् निकाल्नलाई। हजुरका छोरा ठेकाभित्र पौरेका छन् निकाल्नलाई पात्र दिनुहोस्। प्रेमसँग भन्नुहोस् राधे राधे। त्यस्तै ती ब्रजकी पनि सासुआमा माधवीलाई भनिन्, त्यो नन्दको छोरातिर नहेर है। हुन्छ आमा। कन्हैयाले भन्नुहुन्छ देख एकचोटि हेर न, एकचोटि हेर न। माधवीले हेर्दै हेरिनन्, पक्का थिइन् सासुआमाले भनेको मान्नुपर्छ भनेर समझदार थिए, हेरिनन्। एक दिन जब गिरिराज गोवर्धन उठाउने बेला भयो भगवानको, भगवानले गोवर्धन उठाउनु भएको थियो कि नै? गिरिराज गोवर्धन उठाउने बेला भयो। इन्द्रले भयङ्कर घनघोर वर्षा गर्न थाले। त्यति बेला ब्रजवासीहरू सब डराए। वृन्दावनबाट सबै ब्रजवासीहरू गोवर्धन आएका थिए। यसरी गोवर्धन पर्वत उठाउनका लागि तयार भगवानले उठाउनु भयो। सब डराएका ब्रजवासीहरूलाई भगवानले भन्नुभयो, हे ब्रजवासीहरू डराउनु पर्दैन, सब गिरिराज भगवानले रक्षा गर्नुहुन्छ। छत्रम इव धारयत, छाता जस्तै गोवर्धनलाई उठाउनु भयो भगवानले। सब ब्रजवासीहरूलाई भन्नुभयो सब भित्र आओ, गोवर्धनको यो छत्री भित्र आओ सबै। परन्तु एउटा नियम लागू गराइदिनु भयो भगवानले। त्यो नियम के थियो त? त्यो नियम हो कि जो पनि आउँछ भित्र गिरिराज गोवर्धन भित्र मलाई हेरेर मात्रै आउँछ भनिदिनु भयो। जो गोवर्धन भित्र प्रवेश गर्ने हो मलाई हेरेर मात्रै भित्र प्रवेश गर्नु भनिदिनु हो। एउटा हातले गोवर्धन उठाउनु भएको छ, मन्द मन्द मुस्काउनु भएको छ। सब ब्रजवासीहरू कृष्णलाई हेर्दै गोवर्धन पर्वत भित्र आउँदै गर्न थाले, हेर्दै भित्र आउँदै गर्न थाले सबैजना। अब पालो आयो माधवीको। माधवीले सासुआमालाई भन्न थालिन्, आमा अब भन्नुहोस् म के गरौँ? यदि म बाहिरै बसेँ भने म पानीमा डुब्छु। अब भित्र जाने भने कृष्णले नियम लागू गराइदिएका छन्, जो भित्र पस्छ मलाई हेरेर मात्रै पस्छ। अब हजुरले हेर्न मनाइ गर्नु भएको छ। अब म हेरौँ कि बाहिरै डुबौँ? हेरेर भित्र जाउँ कि के गरौँ? सासुआमाले तुरन्त भन्नुभयो, बुहारी छिटो हेर, छिटो भित्र हिँड, हेर हेर हेर, छिटो भित्र हिँडिहाल। हामी सबले हेरेरै बाँचिरहेका छौँ, अब तिमीले पनि हेर। केही भएन, सबैले हेरेरै बाँचेका छन्, अब तिमीले पनि हेर। माधवीलाई हेर्ने आज्ञा दिनुभयो सासुआमाले। अब त माधवी पहिलोचोटि भगवानलाई देख्ने तयारी छ माधवीको। गिरिराज गोवर्धन उठाउनु भएको छ भगवानले, मुसुक्क हाँस्नु भएको छ। सब गालबालहरू आएका छन्, बाहिर घनघोर वर्षा भइरहेको छ। माधवीले यसरी घुङ्गट उठाइन्। घुङ्गट उठाएर जसरी पहिलो नजर श्याम सुन्दरकोमा पर्यो, भगवान श्याम सुन्दरको त अत्यन्त सुन्दर त्यो रूप माधुर्यमा जब माधवीको नजर गयो, हेरेको हेरै हेरेको हेरै हेरेको हेरै हेरेको हेरै भयो। हेर्दा हेर्दै हेर्दा हेर्दै हेर्दा हेर्दै बेहोस भयो। भगवानको सुन्दरता कसैले हेर्न सक्छ त? कति सुन्दर हुनुहुन्छ भगवान, पागल हुन्छ देखेर। त्यसैले त आज पनि वृन्दावनमा निधिवन छ, सेवाकुञ्ज छ। सेवाकुञ्जमा आज पनि भगवान नित्य रास गर्नुहुन्छ अरे। आज पनि त्यहाँ रात्रिको समयमा कोही पनि बस्दैन, एउटा साधारण कोही एउटा जीव जन्तु केही पनि बस्दैन। दिनमा पुरा भिड हुन्छ, खुब दर्शनार्थी आउँछन्, खुब बाँदरहरू हुन्छन् त्यहाँ। राति लगभग 10 बजेपछि त्यहाँ कति बाँदर पनि आफै निस्किन्छन्, त्यहाँ कति चराहरू पनि त्यहाँ आफै निस्किन्छन्। त्यहाँ कोही पनि एकदम सुनसान हुन्छ, कोही बस्दैन। निधिवनमा एउटा श्रृङ्गार महल छ त्यहाँ। हजुरहरू को जानु भएको छ वृन्दावन? हात उठाउनुहोस् त। गएका मात्रैले उठाउनुहोस् है। आहा, धेरै नै जानुभएको रहेछ।
कतिजना बाँकी हुनुहुँदो रहेछ। निधिवन दर्शन गर्नुभयो कि नै? त निधिवनमा बडा सुन्दर श्रृङ्गार महल छ, शीश महल भन्छ, श्रृङ्गार महल। त्यहाँ सुन्दर बिस्तराहरू, शैयाहरू लागेको हुन्छ। सुन्दर सुन्दर फुलको शैयाहरू बनाएर त्यहाँ पुजारीजीहरूले राखिदिनुहुन्छ। बडा सुन्दर सुन्दर शैयाहरू हुन्छन्। चाँदीको लोटामा, सुवर्णको लोटामा जल राखिदिन्छन्। दाँतुन राखिदिनुहुन्छ पुजारीहरूले। बिहान लग 4:30 बजे जब मङ्गला आरतीको लागि खोल्नका लागि पुजारीहरू जानुहुन्छ, त्यति बेला त्यो लोटामा राखेको पुरा भरिएको जल कहिले आधा हुन्छ, कहिले आधा पनि हुँदैन। त्यो राखेको दाँतुन पुरा दाँतुन गरेको जस्तो हुन्छ। अनि त्यो शैया पनि पुरा भर्खरै शयन गरेर उठेको जस्तो, सब यताउता यताउता खुम्चिएको जस्तो हुन्छ। यानी आज पनि वास्तवमा उहाँ स्वयं ती परमात्मा आज पनि रास गर्नका लागि, यानी उहाँ नृत्य गर्न त्यो वृन्दावनको त्यो दिव्य सेवा कुञ्जमा निधिवनमा भगवान आज पनि आउनुहुन्छ। कुनै कुनै व्यक्तिले त्यहाँ हट गरेर रातिमा त्यहाँ बस्न हुँदैन है, हुँदैन भन्दा भन्दै पनि हट गरेर कति व्यक्तिहरू बसे। जो त्यहाँ बसे जबरजस्ती, कि त उनीहरू अन्धा भए, कि लाटा भए, बहिरा भए, कति त रहँदै रहेनन्। जसले भगवानको प्रत्यक्ष दर्शन गर्छ, त्यो भगवानको दिव्यता, त्यो भगवानको अलौकिकता, त्यो सुन्दरता, त्यो रूप माधुर्यलाई देखेर शयन गर्न सक्दैनन्। भगवानको सुन्दरता देखेर हेर्दा हेर्दै हेर्दा हेर्दै पागल जस्तो हुन्छन्। त्यस्तै माधवीले प्रथम बार भगवानलाई हेरेकी थिइन्। हेर्दा हेर्दै हेर्दा हेर्दै हेर्दा हेर्दै बेहोस भइन्। बेहोस भएर धडाम तल लडिन्। एकैछिन पछि हेर्दा माधवीको त प्राण नै अन्त भइसकेको थियो। माधवीको प्राण नै थिएन। तिनै माधवी कृष्णलाई हेर्दा हेर्दै, गिरिराज गोवर्धन उठाएको हेर्दा हेर्दै जुन माधवीको मृत्यु भएको थियो, तिनै माधवी अहिले कलियुगमा, यो त द्वापरको कथा थियो, तिनै माधवी कलियुगमा मीराबाई बनेर आएकी हुन् है। उनै मीराबाई बनेर आइन्। जन्म भयो राजस्थानमा, राणा खानदानमा जन्म भयो। प्रेमसँग भन्नुहोस् राधे राधे। राधे राधे। राजस्थानका चित्तौडगढ भन्ने ठाउँमा त्यहाँका महाराणा प्रताप सिंह, प्रेमसँग भन्नुहोस् राधे राधे। हाम्रो काठमाडौँमा जो सिंह परिवार हुनुहुन्थ्यो, उहाँ राणा प्रताप, राजस्थानका महाराणा प्रतापको परिवारसँग यहाँको सम्बन्ध हुन्थ्यो। प्रेमसँग भन्नुहोस् राधे राधे। बोलो भक्तवत्सल भगवानको। मलाई लाग्छ हाम्रो कमला सिंह माता पनि त्यही परिवारमा हुनुहुन्छ होला, सिंह परिवारमा है। बोलो भक्तवत्सल भगवान की। हामी हिजो पुरानो राजदरबारमा गए जस्तै लाग्यो। हामी माताको घरमा गएका थियौँ। बडा सुन्दर, अत्यन्त सुन्दर भाव, कति प्रेम छ, कति सुन्दर सेवा गर्नुभयो है कमला सिंह माताजी, हाम्रो पद्मा माताजी। आहा, त्यो राधे राधे। हाम्रो कमला सिंह माताजी बडा भावुक हुनुहुन्छ, बडा भक्त हुनुहुन्छ है। बोलो भक्तवत्सल भगवान की जय। महाराणा प्रताप सिंहको परिवार र हाम्रो यताको राज परिवारको साथमा सम्बन्ध हो, त्यहाँ विवाहहरू हुन्थ्यो। त त्यही परिवारमा मीराबाईको विवाह हुन्छ। राणा राजकुमारको साथ विवाह भयो। परन्तु मीरा त बाल्यकालदेखि नै भगवानकी परम भक्ता। हर समय उनलाई भगवान श्याम सुन्दरको अलावा अरू कोही पनि कसैलाई देख्दिनन्। मेरे तो गिरधर गोपाल दूसरो न कोई, जाके सिर मोर मुकुट मेरो पति सोई भनेर उनले आफ्नो सर्वस्व भगवानलाई मान्थिन्, आफ्नो पति पनि भगवानलाई मान्थिन्। फेरि पनि जबरजस्ती विवाह भयो राणा खानदानमा। विवाह भइसकेपछि राणालाई उनले भन्न थालिन्, मीराले राणालाई भन्न थालिन् कि मेरो विवाह त भयो, मैले चाहना नगर्दा नगर्दै पनि विवाह भयो। हे राणाजी, मलाई क्षमा गर्नुहोला, मेरो विवाह त अरू कसैसँग भएको छ,
अब भर्खर विवाह गरेर आएकी पत्नीले मेरो विवाह त अरू कसैसँग भएको छ भन्दा कस्तो लाग्यो होला? मेरो विवाह अरू कसैसँग भएको छ र मैले मेरो पतिलाई साथमै लिएर आएको छु। पति मेरो साथमै छ। अब त झन् उनलाई भन्नु कहाँ छन् तिम्रा पति? ए तिमीले पहिले विवाह गरिसकेको भने मलाई किन भनिनौ? मलाई किन धोका दियौ? कहाँ छन् तिम्रो साथमा तिम्रो पति? देखाऊ। झोलाबाट निकालिन् सुन्दर भगवान कृष्णको मूर्ति, बडा दिव्य सुन्दर मूर्ति, भगवानको विग्रह काखमा लिएर भन्न थालिन्, यिनै मेरा पति, मेरा पति यिनै हुन्। मेरे तो गिरधर गोपाल, दोस्रो न कोही। अब त्यो देखेपछि राणालाई लाग्यो त मूर्तिको कुरा गरेकी रहेछन्। परन्तु फेरि पनि मीरा भगवानको अलावा कहिले कसैलाई पति मान्न तयार भएनन्। केही समय राणा खानदानमा रहिन् मीरा। तत्पश्चात जब राणा खानदानहरूले मीरालाई आलोचना गर्न थाले, परेशान गर्न थाले, तत्पश्चात मीरा छोडेर सिधै वृन्दावनमा आउँछिन्। श्री राधा रानी की ओ मेरो वृन्दावन ससुरा। भजन त म गाउँदिन। मीराले के भन्थिन् त्यति बेला? मेरो वृन्दावन ससुरा, संभाल राणा तेरी नगरी। मेरो वृंदावन ससुरा, संभाल राणा तेरी नगरी। तेरी नगरी रे राणा, तेरी नगरी। तेरी नगरी रे राणा, तेरी नगरी। मेरो वृंदावन ससुरा, संभाल राणा तेरी नगरी। क्या सुंदर भाव छ। मेरो ससुराल वास्तवमा मेरो घर त वृन्दावन हो। राणा सम्हाल अब तिम्रो यो नगरी। चाहिँदैन मलाई यो वैभव, चाहिँदैन मलाई यो सम्पत्ति, चाहिएन मलाई सुख सुविधा, बस मलाई त केवल मेरो कृष्ण। राणाले भनेका थिए अरे भूल बिर्सी अब त्यो कृष्णलाई। मैले कृष्णलाई कसरी बोल्न सक्छु? मेरो रोम रोममा मेरा कृष्ण बसेका छन्, म कसरी बोल्न सक्छु राणा? मैले तिम्रो यो नगरीलाई छोड्न सक्छु, तिम्रो सुख वैभव छोड्न सक्छु, परन्तु मैले मेरो कृष्णलाई कदा पनि छोड्न सक्दिन। सम्हाल आफ्नो राजधानी, म त हिँडे वृन्दावन। अब त कृष्ण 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 गाउँदै मीरा वृन्दावन आउँछिन्। बोलो भक्तवत्सल भगवान को। फेरि कहिले सुनाउँला यो भजन है। त्यसरी मीराको पूरा जीवन मीराले भगवानलाई नै आफ्नो सर्वस्व मानेर बिताइन्। हर समय त्यही मूर्तिलाई काखमा लिने, त्यही मूर्तिकै सेवा गर्ने, मूर्तिलाई नै आफ्नो पति स्वामी सबै कुरा मूर्तिलाई नै मान्ने। भगवान पनि त्यही रूपमा प्रकट हुनुभयो। भगवानलाई जुन रूपले हामीले भन्छौँ, भगवान त्यही रूपमा प्रकट हुनुहुन्छ। बोलो भक्तवत्सल भगवान को। कोई मेरे आँखों से देखे तो समझे। आफ्नो नेत्रलाई सम्हाल्ने अरे के। नेत्रले हामीले जस्तो दृष्टि गरिन्छ, बस त्यही भगवान देखिनुहुन्छ। मीराबाई जस्तो बन्नु छ हामीलाई पनि यो कलियुगमा। मीराबाईको जस्तो भक्ति गरौँ, भगवान सदैव हाम्रो साथमा हुनुहुन्छ। के भन्छ मीराले? मीरालाई भन्छन् यो ढोङ गर्छ, यो पाखण्ड गर्छ, भक्ति नै बन्छ खुब। मीरालाई सबैले राम्रै दृष्टिले कहाँ हेर्थे र? कोही कोही सन्तहरूले जान्दथे, अरू सबैले जान्दैनथे। मीराबाई जब वृन्दावन आइन्, वृन्दावन आएपछि मीराबाईले सोचिन् यहाँ रूप गोस्वामी, जीव गोस्वामी बडा सिद्ध महापुरुष हुनुहुन्छ, भगवत प्राप्त सन्त हुनुहुन्छ अरे भनेर रूप गोस्वामीजीको पासमा, उहाँ कुटियामा
राधा दामोदर मन्दिर जानुभयो हजुरहरू? हाम्रो रमाजीहरू हाम्रो जानुभएको छ। राधा दामोदर मन्दिरमा रूप गोस्वामीजीले प्रकट गरेका ठाकुर हुनुहुन्छ। त्यहाँ मीराबाई गएकी थिइन्। भगवत प्राप्त सन्त हुनुहुन्छ अरे, सन्तको त दर्शन गर्नुपर्छ भनेर गएकी थिइन्। शिष्यहरूले रोकिदिए, म महाराजसँग भेट्न चाहन्छु। मीराले भेट्ने आग्रह गरिन्। शिष्यहरू गएर रूप गोस्वामीजीलाई, जीव गोस्वामीजीलाई सुनाए कि कोही स्त्री हजुरसँग भेट्न चाहन्छन्। महाराजजीले भन्नुभयो, म कोही स्त्रीसँग म भेट्दिनँ, मलाई कुनै स्त्रीसित भेट्नु छैन। त्यही समाचार गएर शिष्यहरूले सुनाइदिए, महाराजजी कोही स्त्रीहरूसँग भेट्नुहुन्न, आज्ञा छैन महाराजजीको। यो सुन्ने बित्तिकै मीराबाईले भनिन्, ओहो, म पनि कोही परपुरुषसँग भेट्न आएको होइन। मैले त सुनेकी थिएँ कि श्रीधाम वृन्दावनमा पुरुष त एउटै छन्, ती हुन् हाम्रा कन्हैया श्री कृष्ण। यहाँ अर्का पुरुष कहाँबाट आए? मलाई पनि कोही परपुरुषसँग भेट्न छैन, जान्छु। मीराको नजरमा पुरुष एउटै थिए, ती हुन् भगवान श्री कृष्ण। फेरि पनि सन्तको सम्मान गरेर मीरा गएकी थिइन् दर्शन गर्नका लागि। सत्सङ्ग गर्नुपर्छ। सन्तहरूको मनबाट स्त्री पुरुषको भेदभावबाट माथि उठेका हुन्छन् सन्त महापुरुषहरू भन्ने सोचेर मीरा आएकी थिइन्। परन्तु अझै पनि स्त्री पुरुषको भेद रूप गोस्वामीजीमा रहेछ। मीराबाईको भावना कति उच्च छ। प्रेमसँग भन्नुहोस् राधे राधे। परमहंस श्री सुखदेवजी महाराज कथा सुन्नु भएको छ हजुरहरूले भागवतमा। सुखदेवजी महाराज जब निक्लेर जाँदै हुनुहुन्थ्यो, स्त्रीहरू खुब स्नान गरिरहेका थिए। जब 16 वर्षीय सुखदेवजी निक्लेर जाँदै थिए, ती स्त्रीहरूलाई अलिकति पनि सङ्कोच भएन अरे, खुब स्नान गरिराखे, सङ्कोच भएन। 100 वर्षका बुढा सेतै फुलेका वेद व्यासजी महाराज त्यही बाटो निस्केर जाँदै हुनुहुन्थ्यो। जब वेद व्यासजीलाई आएको त्यो स्त्रीहरूले देखे, सब सङ्कोच गरे, ओहो ओहो वेद व्यासजी आउँदै हुनुहुन्छ। सङ्कोच गरेर वस्त्र धारण गर्न थाले। वेद व्यासजीले भन्नुभयो, अरे देवी हो, मेरो भर्खरको युवा पुत्र यहाँबाट निस्केर गयो, तिमीहरूलाई शङ्का लागेन, लाज लागेन? म बुढो व्यक्ति यहाँबाट जाँदा तिमीहरूलाई लाज लाग्दैछ? ती देवीहरूले भनेका थिए, व्यासजी महाराज, हजुरलाई त स्त्री पुरुषको भेद थाहा छ, परन्तु ती परमहंस हजुरका पुत्र सुखदेवलाई स्त्री पुरुषको भेद पनि थाहा छैन। उहाँ त परमहंस हुनुहुन्छ, उहाँको लागि को स्त्री को पुरुष, को ठुलो को सानो, कुनै भेद छैन। भेद रहित परमहंस सुखदेवसँग के को सङ्कोच। तब वेद व्यासजीको पनि नेत्र खुलेका थिए। वास्तवमा म आफ्नो पुत्रलाई फर्काएर ल्याउन सक्दिनँ भनेर वेद व्यासजीले मनमा विचार गर्नुभयो। फर्केर आउनुभएको थियो। प्रेमसँग भन्नुहोस् राधे राधे। त्यसैले बस दृष्टिले देखौँ, जहाँ पनि परमात्मा देख्नुहुन्छ। मीराबाईले भन्नुहुन्छ, कोई मेरी आँखों से देखे तो समझे, कोई मेरी आँखों से देखे तो समझे। नेत्र मिलाएर हेर्नु होला। कुन नेत्रले भन्दा त्यो प्रेमको नेत्रले, प्रेमको भावनाले हेरे मात्रै त थाहा हुन्छ। मेरो नजरबाट हेर न, अनि बल्ल थाहा हुन्छ मीरा को हुन् भन्ने कुरा। मेरो नजरबाट हेर न, अनि यी कृष्ण को हुन् भन्ने बल्ल थाहा हुन्छ। कोई मेरे आँखों से देखे तो समझे, कोई मेरे आँखों से देखे तो समझे, कि तुम मेरे क्या हो, कि तुम मेरे क्या हो, कि तुम मेरे क्या हो, कि तुम मेरे क्या हो। यो हुन त एउटा गीत हो है, तर गीत पनि कोही कोही कति राम्रो शब्द हुन्छन् कि त्यसमा, कस्तोमा त्यसमा भाव भएको।
गीत मैले सुनेको थिएँ। बहुत रात बीती चलो ये सुलाओ, बहुत रात बीती चलो ये सुनाओ, बहुत रात बीती चलो ये सुलाओ। मैं बहुत रात बीती चलो मैं सुनाओ, पवन छेड़े सरगम मैं लोरी सुनाओ, पवन छेड़े सरगम मैं लोरी सुनाओ। तुम्हें देख कर ये ख्याल आ रहा है, तुम्हें देख कर ये ख्याल आ रहा है, जैसे फरिश्ता वही सो रहा है, जैसे फरिश्ता कोई सो रहा है। कोई मेरे आँखों से देखे तो समझे, कोई मेरे आँखों से देखे तो समझे, कि तुम मेरे क्या हो, कि तुम मेरे क्या हो, कि तुम मेरे क्या हो, कि तुम मेरे क्या हो। मूर्ति त्यो विग्रह ठाकुरजी को विग्रह लिएर यसरी खेलाउने गर्थिन् मीराले, यसरी घुमाउँथिन्, कहिले यहाँ काखमा राख्थिन्, यसरी घुमाउँथिन् आफ्नो सर्वस्व। अब त बहुत रात बीती चलो मैं सुलाऊं, बहुत रात बितिसक्यो, सुत्नुहोस् प्रभु, शयन कक्षमा जानुहोस् भनेर सुताउने। त्यही बेला मन्द मन्द हावाहरू चलेका छन्। पवन छेडे सरगम मैं लोरी गाऊं। अब मीराबाई लोरी गाउँदै आफ्नो प्रियतम आफ्नो श्याम सुन्दरलाई सुलाउने गर्थिन् मीराले। क्या सुन्दर भाव छ। जय हो। जाऊं कहाँ तजी में चरण तुम्हारे, जाऊं कहाँ तजी में चरण तुम्हारी, जाऊं कहाँ तजी तेरे चरण तुम्हारे, जाऊं कहाँ तजी में चरण तुम्हारी। मैं हूँ एक माटी की छोटी गुड़िया, मैं हूँ एक माटी की छोटी सी गुड़िया, तुम ही प्राण मेरे, तुम ही प्राण मेरे, तुम ही प्राण मेरे, तुम ही प्राण मेरे। तुम ही देवता हो, तुम ही देवता हो, तुम ही देवता हो, तुम ही देवता। मेरो प्राण पनि हजुर, मेरो देवता पनि हजुर, मेरो स्वामी पनि हजुर, मेरो सर्वस्व हजुरै हुनुहुन्छ प्रभु। मेरो अरू कोही छैन, अरू मलाई अरू कोही चाहिँदा पनि छैन। वास्तवमा शबनम से क्या फूल खिले जब तक बरसात ना हो, शबनम से क्या फूल खिले जब तक बरसात ना हो, तेरी तस्वीर से क्या दिल भरे मोहन जब तक मुलाकात ना हो, तेरी तस्वीर से क्या दिल भरे मोहन जब तक मुलाकात ना हो। जय हो, जय हो, जय हो। दिल में घनश्याम रहे, मन मंदिर में घनश्याम रहे, झूठा नाता फिर रहे न रहे। प्रेमसँग भन्नुस् राधे राधे।
मन मंदिर में घनश्याम रहे, फिर जग का सुख धाम रहे न रहे। केवल ठाकुर जी चाहिए हामीलाई, अरू केही पनि चाहिएन। बस यस्तो भावनामा हामी जाने हो। यो माथिल्लो लेभलको भक्ति हो, बडा सरल पनि छ। बस प्रेम गरौँ प्रभुसँग, प्रेम गरौँ प्रभुसँग। अरू कलो भक्ति, कलो भक्ति। यो कलियुगमा भक्ति जस्तो सरल वस्तु अरू केही छैन। बस जसरी एउटा प्रियतम प्रियसी प्रेम गर्छन् त्यसरी नै भगवानसँग प्रेम हुनु पर्यो। यही सबैभन्दा ठुलो सन्देश हो। बोलो भक्तवत्सल भगवानको। त्यसैले बडा सुन्दर यो भक्तिको चर्चा हामी जति श्रवण गर्छौँ, भक्ति येन केन प्रकारेण मनः कृष्ण निवेशयेत्। हामीले धेरै प्रवचन पनि सुनेका छौँ यो शब्दमा, येन केन प्रकारेण मनः कृष्ण निवेश। कुनै पनि प्रकारले, कुनै पनि भावनाले हाम्रो मन ठाकुरजीमा लागोस्, हाम्रो प्रेम ठाकुरजीमा लागोस्। सबैभन्दा ठुलो त्यही नै हो। बोलो भक्तवत्सल भगवानको जय। राधा सर्वेश्वर भगवान की जय। हे कृष्ण मुरारी, कृष्ण मुरारी, सुदर्शन धारी, कृष्ण मुरारी, कृष्ण मुरारी, कृष्ण मुरारी, सुदर्शन धारी, कृष्ण मुरारी, कृष्ण मुरारी, कृष्ण मुरारी, सुदर्शन धारी, कृष्ण। सबैले हात माथि गरेर कृष्ण मुरारी, सुदर्शन धारी, कृष्ण मुरारी, कृष्ण मुरारी, कृष्ण मुरारी, सुदर्शन धारी, कृष्ण मुरारी। जय हो। कृष्ण मुरारी, सुदर्शन धारी, कृष्ण मुरारी, कृष्ण मुरारी, कृष्ण मुरारी, सुदर्शन धारी, कृष्ण मुरारी। सुदर्शन धारी, कृष्ण मुरारी, कृष्ण मुरारी, कृष्ण मुरारी, सुदर्शन धारी, कृष्ण मुरारी, कृष्ण मुरारी, कृष्ण मुरारी, सुदर्शन धारी, कृष्ण मुरारी, हरि सुदर्शन धारी, कृष्ण मुरारी, हरि सुदर्शन धारी, कृष्ण मुरारी। कृष्ण चंद्र भगवान श्याम सुंदरा, कृष्ण चंद्र भगवान श्याम सुंदरा, तिमी बिना संसारमा अर्को को छरा। कृष्ण चंद्र भगवान श्याम सुंदरा, तिमी बिना संसारमा अर्को को छरा। कृष्ण चंद्र भगवान श्याम सुंदर, तिमी बिना संसार मार को छरा।
बिना संसारमा अर्को को छ र कृष्ण चन्द्र भगवान श्याम सुन्दर तिमी बिना संसारमा अर्को को छ र भगवान श्याम सुन्दर तिमी बिना संसारमा अर्को को छ रे कृष्ण चन्द्र भगवान श्याम सुन्दर तिमी बिना संसारमा अर्को को छ र कृष्ण चन्द्र भगवान श्याम सुन्दर तिमी बिना संसारमा अर्को को छ र प्रभु तिमी बिना संसारमा अर्को को छ र प्रभु तिमी बिना संसारमा अर्को को छ र हरे राम मेरो कृष्ण आहा हे कृष्ण तिम्रो मोहनी रूप हृदयमा झलझली झल्के कृष्ण तिम्रो हृदयमा झलझली झल्कियो कृष्ण तिम्रो मोहनी रूप हृदयमा झलझली झल्कियो कृष्ण तिम्रो मोहनी रूप हृदयमा झलझली झल्कियो कृष्ण तिम्रो झलकियो झलझली झलकियो कृष्ण तिम्रो मोहनी बोली आज भन्दा सम्झन्छु झन् भोलि कृष्ण तिम्रो मोहनी बोली आज भन्दा सम्झन्छु झन् भोलि तिम्रो मोहनी बोली आज भन्दा सम्झन्छु झन् भोलि कृष्ण तिम्रो मोहनी बोली आज भन्दा सम्झन्छु झन् भोलि कृष्ण जी को रूपै छ
कृष्णचंद्र भगवान को, जय राधा सर्वेश्वर भगवान को, जय